झापा को कमल गाउँपालिकाले आज एक कार्यक्रम का बीच कृषकलाई धान रोप्ने मेसिन प्रदान गरेको छ। गाउँपालिकाको चालू आर्थिक वर्ष को कार्यक्रम अन्तर्गत प्रदेश सरकारबाट 25% लागत साझेदारीमा लखनपुर स्थित साना किसान कृषि सहकारी संस्था मार्फत कृषकलाई धान रोप्ने मेसिन प्रदान गरिएको हो। गाउँपालिकाले कृषिलाई प्रविधिमित्री बनाउँदै व्यवसायीकरण गर्ने उद्देश्यले हरेक वर्ष कृषिमा प्रविधि भित्र्याउँदै आएको गाउँपालिका अध्यक्ष मेनुका काफले नै बताउनुभयो। पम्प जनशक्तिले हामीले कृषिलाई एउटा आधुनिकरण गर्न खोजेका एउटा प्रविधि मैत्री बनाउन खोज्दैछौँ। त्यो उद्देश्यका साथ यहाँहरूले एउटा संस्थाले लाँदै हुनुहुन्छ, यो लागत साझेदारीमा यो मिसिन लाँदै हुनुहुन्छ, तर सबै किसानहरूले यो मिसिन चाहिँ उपलब्ध गराउन सक्ने परिस्थिति संस्थाले दियोस्। अब हिजोको परम्परागत ढङ्गले कृषि प्रणालीलाई अगाडि बढाउन सकिँदैन। कृषिमा हामीले चाहिँ अब आधुनिक हिसाबले एउटा प्राविधिक हिसाबले पनि कृषिलाई आधुनिक र प्रविधि मैत्री बनाउने कुरामा हामी अगाडि जाने र एक्लै एउटा खेत गरेर आफ्नो खेत गरेर पनि अब सम्भव छैन। गाउँपालिका मार्फत धान रोप्ने मेसिन पाएपछि लाभग्राही पनि खुसी भएका छन्। श्रमिक नपाउने समस्या झेल्दै आएका किसानले कृषिको आधुनिक उपकरण पाएपछि श्रमिक समस्या हट्ने र लागत कम हुने अपेक्षा गरेको साना किसान कृषि सहकारी संस्था कमलका अध्यक्ष तिलरूपा बास्तोलाको भनाइ छ। हाम्रो संस्थाको तर्फबाट 4 बिघा जग्गा चाहिँ सम्झौता गरेर लिजमा लिएर आफैले संस्थाले खेती गर्ने र त्यो 4 बिघादेखि बाहेक अरू चाहिँ किसानसँग सम्झौता गरेर बिउ राख्नेदेखि लिएर रोप्नेसम्मको सम्झौता गरेर किसानको खेतमा पनि संस्थाकै तर्फबाट श्रमिकको रूपमा चाहिँ यो मेसिनले काम गर्ने भन्ने हाम्रो उद्देश्य रहेको छ र बाँकी अरू योजनाहरू कार्यविधिहरू संस्थाको नियमअनुसार बनाएर चाहिँ हामी यो मेसिनलाई यो प्रविधिलाई चाहिँ हाम्रो यो कमल गाउँपालिकाभित्र प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कुरामा लाग्नेछौँ। गाउँपालिका अध्यक्ष काफ्लेले सहकारी संस्थाकी अध्यक्ष बास्तोलालाई मेसिनको साँचो र मेसिन सञ्चालनका लागि गाउँपालिकाले तयार पारेको कार्यविधि हस्तान्तरण गर्नुभयो।